भजन गाउने रोमबाट इजरायलमा आएर उनीहरू त्यो क्रिसमस मनाउने भनौँ न, अर्को तपाईँले क्रिसमसै भन्ने शब्द त थिएन, अनि त्यो चलन लिएर आएको थियो। एफिपनी भन्ने शब्दले पनि झन्डै झन्डै क्रिसमससँग जोडिएको छ। अब क्रिसमस पर्व जो अहिले संसारभरि एउटा अन्तर्राष्ट्रिय धार्मिक पर्व, ठुलो पर्व भनेर बेजोड साथमा लगाइएको छ, मानिएको छ, यो पर्व चाहिँ कहिले आयो त, कसरी आयो त, यो विषयमा पनि आजभोलि निकै बहस चर्चा परिचर्चा चलिराखेको छ। यसमा सकारात्मक नकारात्मक भन्दा पनि दुवै प्रकारका कुराहरू मैले सुनिराखेको छु मिडियामा। एउटा समूहले के भन्दैछन्, प्राय गैर इसाईहरूले, हिन्दूहरूले वा कोही कोही चाहिँ नास्तिकहरूले पनि क्रिस्चियनहरूको विरोध गर्दैछ। यो येशू वास्तवमा संसारमा जन्मेकै होइन, येशू हावादारी कुरा हो। यो त रोममा, प्राचीन रोममा सूर्यको पूजा हुन्थ्यो, अनि सूर्यको पूजाको कुरालाई चाहिँ ट्विस्ट गरेर क्रिसमस भनेर ढालिदिएको भनेर तर्क गर्ने मान्छेहरू छन्। अनि यही कुरालाई लिएर केही इतिहासकारहरूले लेखेको यही कुरालाई करिब 40 वर्ष अगाडिदेखि चाहिँ यो विचार बेजोड रूपमा संसारमा आएको छ। सूर्यनारायणको पूजालाई चाहिँ ढालेर यिनीहरूले क्रिसमस मनाएको, आफ्नो बनाएको हो, त्यसलाई मासेर आफ्नो क्रिसमस लिएर आयो भनेर आरोप लगाउने, अनि यही कुरालाई केही क्रिस्चियन भनाउँदा समूहहरूले, अब कोही चाहिँ राम्रै क्रिस्चियन पनि छन्, कोही चाहिँ अलिकति झुटा शिक्षाको कल्ट, कोही चाहिँ भावनावादीतिर लागेका समूहहरूले चाहिँ होइन, बरु हामीले इजरायलकै 7वटा पर्व मान्नुपर्छ, त्यसैले क्रिसमस चाहिँ मान्नुहुन्न, किनभने यो त सूर्यको पूजा हो, त्यसैले यो सूर्यको पूजालाई क्रिसमस मान्नु भनेको सूर्य देवतालाई मान्नु हो, मूर्ति पूजा गर्नु हो भन्ने तर्क पनि पेश गरिराखेका छन्। अबको समयमा म तपाईँलाई यो विषयमा विचार दिन चाहन्छु। त्यसैले इसाईहरूले पनि विरोध गरिराखेको छ क्रिसमसको, र केही क्रिस्चियन समूहबाट पनि हो हामीले अब क्रिसमस मान्नु पर्दैन, छोडिदेऊ यो क्रिसमस, यो चाहिँ अन्य जातिको पर्व रहेछ, यो त काम नलाग्ने रहेछ, यसलाई फालिदिउँ भन्ने कुराकानी गरेको कारणले गर्दाखेरि मैले मिडियामा हेर्दै गर्दाखेरि मलाई लाग्यो मैले केही कुरा बोल्नुपर्छ। त्यही कारणले गर्दाखेरि काठमाडौँ आएको मौका पारेर मौकामा हिरा फर्ने भने जस्तै त्यो कुरा गर्न चाहन्छु। अबको समयमा क्रिसमस कसरी हुन आयो भन्ने विषयमा अलिकति कुराकानी गर्न चाहन्छु। नमस्कार, जय मसीह अनि हार्दिक स्वागत छ आजको यो क्रिसमस विशेष कक्षामा भनौँ। आजको दिनमा म पहिला प्राचीन मण्डलीमा भएको प्रमुख पर्वहरूको बारेमा कुराकानी गर्न चाहन्छु। हुन त आजभोलि धेरै मानिसहरूले मण्डलीमा भएको चर्चले मनाउने क्रिसमसको बारेमा धेरै हाइलाइट गरिराखेको छ, तर त्योभन्दा अगाडि मण्डलीमा, प्राचीन मण्डली विशेष गरी पहिलो दोस्रो दुईवटा शताब्दीमा मण्डली सुरु भएको दोस्रो शताब्दीसम्म केही पर्वहरू महत्त्वपूर्ण थियो, अनि त्यसको बारेमा धेरै जसो विश्वासीहरूलाई, भक्तजनहरूलाई थाहा नभएको जस्तो मैले महसुस गरेको छु। बाइबल स्कुल कलेजमा पढ्ने व्यक्तिहरूलाई सायद यो कुरा अलिकति थाहा हुन्छ, तर आम जनताहरूले, आम विश्वासीहरूले चाहिँ क्रिसमसको बारेमा र क्रिसमस अहिले त मान्ने नमान्ने विषयमा पनि कुरा आइराखेको छ, त्यसको बारेमा पनि हामी दोस्रो एपिसोडमा कुराकानी गर्छौँ। तर मण्डलीमा पहिलो एउटा खुसीको रूपमा विकास गरिराखेको कुरा चाहिँ प्रार्थनाको दिन भनेर मण्डलीले विकास गर्न थालेको थियो। त्यसलाई एक प्रकारले उत्सव पर्व जस्तो रूपमा चाहिँ विकास गर्दै गएको थियो। विशेष गरिकन यो प्रार्थनाको विशेष निश्चित एउटा चलन मण्डलीले कहिले विकास गर्यो भन्दाखेरि 185 एडीतिर चाहिँ यो चलन निश्चित रूपमा विकास गर्न थाल्यो। यसको निम्ति मण्डलीका धर्मपिताहरूले निश्चित ठाउँ तोक्नुपर्ने, त्यो चाहिँ सफा हुनुपर्छ, त्यो चाहिँ अलि शान्त हुनुपर्छ, त्यो चाहिँ स्वर्गदूत पनि आउँछन् भन्ने उनीहरूको विश्वास थियो। परमेश्वरको उपस्थिति जहाँ सफा छ त्यहाँ रहन्छ, आउनुहुन्छ भन्ने कुरा पनि थियो। त्यसैले प्रार्थनाको दिन र प्रार्थनाको ठाउँलाई मण्डलीले एक प्रकारले भन्यो भने उत्सवको रूपमा वा एउटा विशेष कुरोको रूपमा अगाडि बढाउँदै थियो। एक प्रकारले राम्रै हो। प्रार्थनाको अभियान कतिपय व्यक्तिहरूले, धर्मगुरुहरूले यो पनि मण्डलीमा सिकायो। दाउदले जसरी यो प्रार्थना गर्थ्यो उसको आफ्नो तरिका छ, त्यस्तै गरिकन दानियलको पनि प्रार्थनाको तरिका छ। कतिपय ठाउँहरूमा दाउदले 7 पटकसम्म पनि प्रार्थना गरेका कुराहरू हामीले पाउँछौँ भने दानियलको 3 पटक उसले प्रार्थना गर्थ्यो भन्ने कुरा। त्यसैले विभिन्न धर्मपिताहरूले चाहिँ कसैले 3 पटक गर्नुपर्छ, कसैले चाहिँ 7 पटक गर्नुपर्छ, दाउद र दानियलको कुरालाई लिए र निरन्तर रूपमा प्रार्थना गरिरहनुपर्छ भन्ने कुराको अभियान चाहिँ मण्डलीमा बढ्यो।
यो कल्चर यहुदीहरूले त्यो सँगसँगै उपवासको दिनलाई पनि बढाइयो है। पहिला चाहिँ प्रार्थनालाई निरन्तरता दिने। हुन त प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भने प्रार्थना भनेको त क्रिस्चियनहरूको निम्ति पानी पिउनु सरह नै हो, अक्सिजन लिए सरह नै हो, कसैले सिकाउनु पर्ने बुझाउनु पर्ने कुरा थिएन। तर पनि अब चाहिँ एउटा निश्चित समय व्यवस्थित तपाईँले गर्नुपर्छ भन्ने कुरा ल्याए। अब त्यो प्रार्थनाको कुरापछि मण्डलीमा उपवासको चलन पनि आयो। उपवासको विषयमा हामीले हेर्दै गर्दाखेरि यहुदीहरूको गर्ने तरिका अलिक फरक थियो। हप्तामा उनीहरूले 2 पटक उपवास बस्ने उनीहरूको चलन थियो। तर पछि प्रभु येशूका विश्वासीहरूले हप्तामा 2 पटक नै गर्न थाल्यो सुरुमा, तर बदलिदियो तिनीहरूले समय। जस्तो कि यो विश्वासीहरूले गर्न थालेको चाहिँ शुक्रबार चाहिँ उपवास बस्ने भन्ने चलन लिएर आयो। विश्वासीहरूले किन शुक्रबार विश्वासीहरूले उपवास बस्ने भन्दाखेरि शुक्रबारको दिनमा प्रभु येशू मर्नु भएको। त्यसैले यो मरेको कारणले गर्दाखेरि उहाँको दुःख सम्झौँ, उहाँको पीर व्यथालाई सम्झौँ र हामी पनि एउटा घायल अवस्थामा प्रभुलाई सम्झिँदै हामी पनि तोडिएर उपवास प्रार्थना गरौँ भन्ने विचार चाहिँ शुक्रबार ल्यायो। त्यसैले अहिले संसारमा तपाईँले हेर्नुभयो भने धेरै जसो चर्चहरूमा, नेपालमा मैले धेरै पास्टर अगुवाहरूलाई चिनेको छु, शुक्रबार उहाँहरूले त्यो प्रार्थना गर्ने उपवास बस्ने चलन बसाल्नु भएको छ। इतिहासलाई जोड्दै जाने हो भने प्राचीन मण्डलीका विश्वासीहरूले शुक्रबार प्रभु येशूले दुःख कष्ट भोग्नु भएको, उहाँको चाहिँ एउटा केस सुरु भएको भन्ने हिसाबबाट, दुःख दिनेका कुराहरूबाट सुरु भएको कारणले गर्दाखेरि चाहिँ त्यो कुरा लिएर आउन खोजेको। गुड फ्राइडे भनेर भन्छ नि, त्योसँग पनि जोडिएको उहाँको कष्टलाई सहने। अब प्राय जसो यहुदीहरू चाहिँ सोमबार र बिहिबार चाहिँ यहुदीहरूको चाहिँ पुरानो चलन थियो। सोमबार पनि उपवास बस्ने र बिहिबार पनि। तर त्यही कुरालाई विश्वासीहरूले चाहिँ अब बुधबार र शुक्रबारमा सारिदियो। शुक्रबार येशू प्रभुको मृत्युको कुरालाई सम्झेर, बुधबार किन भनेर भन्दाखेरि वास्तवमा बुधबार चाहिँ येशू प्रभुको केस सुरु भएको, उहाँलाई पक्रा लगेर त्यसपछि त्यो घटनाहरू सुरु भयो भन्ने हिसाबले मण्डलीले बुधबार र शुक्रबारको दिनमा उपवास ल्यायो। र बुधबार अहिले युनिभर्सल्ली मान्छेले बुधबारको दिनमा उपवास त बस्दैनन्, तर शुक्रबार आज पनि धेरै जसो मुलुकहरूमा शुक्रबार मानिसहरूले, विशेष गरेर सेवकहरूले, प्रभुको सेवा गर्ने जनहरूले चाहिँ शुक्रबारको दिनलाई नै उपवास को रूपमा लिएको छ र यो अगाडि बढिराखेको छ। र यो चाहिँ एउटा कल्चर बस्यो। राम्रै प्रकारको कुरा नै हो, किनभने बाइबलले हामीलाई बताउँछ समाजको निम्ति, संसारको निम्ति, आफ्नो निम्ति विभिन्न किसिमले अन्तर्वृद्धि गर्नको निम्ति यो दिन र सेवकहरूको लागि नेपालमा त एकदमै राम्रो छ। शनिबारको दिन तयारी गर्नको निम्ति शुक्रबार उपवास बस्नु पनि व्यवहारिक छ। कतिपय मेरा साथीहरू अगुवाजनहरूले शनिबार नै उपवास बस्ने चलन गर्नुभएको थियो। व्यक्तिगत तौरले म एकजना शिक्षकको रूपमा, आवाज उठाउने शिक्षकको रूपमा मैले प्राय मानिसहरूलाई के भन्ने गर्छु भने शनिबारको दिनमा त युद्ध लड्ने दिन हो। पास्टर अगुवाहरूको निम्ति त झन् व्यस्त दिन हो नि त। त्यो दिनमा तपाईँले पढाउनुपर्छ, प्रार्थना गर्नुपर्छ, त्यस्तै पऱ्यो भने मरणपरणमा जानु पनि पर्छ होला, थुप्रै मान्छेलाई भेट्ने, अनि तपाईँले नखाइकन सेवा गर्नुभएको छ भने तपाईँ बिमारी हुने सम्भावना धेरै हुन्छ। त्यसैले मैले धेरै व्यक्तिहरूलाई भनिराखेको कुरा नै आज फेरि दोहोऱ्याउन चाहन्छु। सकभर शुक्रबार नै वा अलिक अगाडि नै तपाईँको युद्धको दिनमा वा शनिबार, कुनै ठाउँमा आइतबार विशेष व्यस्त हुने दिन छ भने सकभर आइतबार नगर्ने, मेन मिनिस्ट्री हेभी ड्युटीको टाइमलाई भन्दा अगाडि नै तयारी भएको राम्रो हुन्छ भन्ने कुरा राखेँ। मैले मेरो विचार पनि अलिकति हालिहालेँ है त। मण्डली इतिहासमा उपवासका कुरालाई बढा। त्यसपछि अब यो कोही मण्डलीमा चाहिँ 40 दिनसम्म उपवास बस्ने चलनको पनि विकास लिएर आउन थाल्यो। औपचारिक रूपमा नै सेवकहरूले 40 दिन उपवास बस्नुपर्छ, किनभने मूसाले बस्या थियो, यीशु प्रभुले बस्नुभयो, त्यसैले हामी पनि सेवा गर्ने हो भने 40 दिनको उपवास चाहिँ लिएर आउनुपर्छ भनेर सेवकहरूको बिचमा यो विचार जोडतोडले बढ्न थाल्यो। मलाई लाग्छ नेपालमा चाहिँ यो विचार जोडतोडले बढ्या छैन, देखिया छैन। 40 दिन सेवामा लागेका सेवकहरूले 40 दिनको उपवास त अनिवार्य अनुभव गर्नुपर्छ भन्ने कुरा नेपालमा त्यत्तिको आएको जस्तो लाग्दैन र मलाई लाग्छ यो बाध्य बनाएर आउनुपर्छ भन्ने पनि छैन। तर कोरियामा चाहिँ तपाईँले प्राय जसो पास्टरहरूलाई भेट्नुभयो भने 40 दिनको उपवास भनेको सामान्य कुरा हो। यदि तपाईँले 40 दिन उपवास बस्नु भएको छैन भने सेवकको रूपमा उनीहरूले त तिमी पासै भएको छैनौ, तिमी त अझै बच्चै छौ, तिमी त त्यो उसबाट गएकै छैन भन्ने सोचाइ पनि हुँदो रहेछ। पर्सनल्ली मेरो विचारमा
तपाईको स्वास्थ्य राम्रो छ, तपाईको विभिन्न परिस्थितिले तपाईलाई दिन्छ भने गर्दाखेरि राम्रो, तर गर्नै पर्छ भन्ने कुरामा म जोड दिन। व्यक्तिगत तपाईले हप्तामा 1 दिन उपवास चाहिँ राम्रै कुरा हो। हाम्रो चर्चमा प्राय हामीले मैले व्यक्तिगत तपाईले शुक्रबारको दिनमा बानी विकास गरेका छु, तर यात्रा गरेको खण्डमा म परिस्थितिवादी सिद्धान्तमा विश्वास गर्ने व्यक्ति पनि हुँ र यात्राको दिन परेको छ भने त्यो दिनको बदलीमा मैले दायाँ बायाँ सार्ने गर्छु। सायद हामी अगुवाहरूजनले त्यो गर्न सकिन्छ। अब एकछिन, अब चाडपर्व त्यो त एउटा चर्चको हरेक हप्ताको जस्तै नै रिचुअल्सहरू एउटा विधि विधानका रूपमा बढ्दै गएको कुराहरू थियो भने चाडपर्वहरू पनि क्रिसमसलाई मान्नुभन्दा अगाडि मण्डलीमा पहिलो र दोस्रो शताब्दीमा सुरुको प्राचीन मण्डलीले अर्को महत्त्वपूर्ण चाडको रूपमा, एउटा फेस्टिभलको रूपमा तिनीहरूले मानेको कुरा हामीले बुझ्न आवश्यक छ। म त्यसको बारेमा थोरै कुराकानी चर्चा गर्न चाहन्छु र तपाईँलाई सानो जानकारी दिउँ। हाम्रो नेपाली मण्डली इतिहास, नेपाली जगतमा दिलबहादुर तामाङ भन्ने एकजना हाम्रो मित्र हुनुहुन्छ, गोर्खाको विनय चर्चमा उहाँ जानुहुन्छ। तपाईँले मैले भन्दै गरेका कतिपय कुराहरू यसमा पनि पाउन सक्नुहुन्छ। तपाईँले कुनै पनि बुक स्टोरबाट यो लिएर पढ्न सक्नुहुन्छ, यसमा पनि तपाईँले पाउन सक्नुहुन्छ। एकदमै सुन्दर तपाईँले हाम्रो मित्र दिलबहादुर तामाङले लेख्नुभएको किताब, यो हुन त क्रिस्चियन मण्डली इतिहास हो, एकदमै हाइलाइट प्रकारले मैले यो विषय पनि हाम्रो कलेजमा पढाउने गरिरहेको छु, तपाईँलाई जानकारी दिएँ। अब चाडपर्वको बारेमा कुराकानी गरौँ। यहुदीहरूको निम्ति मुख्यतया 3वटा पर्वहरू थियो, हामीलाई थाहा छ। निस्तार चाड, झुप्रोबासको चाड अनि त्यो पेन्टिकोस्टको चाड। त्यसपछि अर्को 4वटा सहायक चाडहरू पनि छ। 7वटा चाड चाहिँ इजरायलीहरूले बेजोडसँग मान्थ्यो। तर प्रभु येशूमा विश्वास गर्ने मसियानिक ज्यूजहरूले, जसले प्रभु येशूलाई मुक्तिदाता र प्रभुको रूपमा विश्वास गरे, तिनीहरूले त्यो पुरानो चाडलाई खासै ठुलो रूपमा उत्सवको रूपमा हेरेनन्। कसैले गरिरहन्छ भने गरिरहोस्, ठिकै छ। कुनै पनि पर्वको फाइदा बेफाइदा छ। फाइदाकै कुराकानी गरौँ। कुनै पनि पर्वको सबैभन्दा राम्रो पक्ष सामाजिक तपाईँले हेर्ने भने बालबच्चाको निम्ति मनोरञ्जन हो, परिवारको निम्ति भेट्ने एउटा ठाउँ हो, हैन? अर्थतन्त्रको निम्ति पनि सायद किनबेच गर्ने एउटा राम्रो समय हो भनिन्छ। अमेरिका युरोपमा डिसेम्बर महिनामा जति बिक्री हुन्छ त्यो अर्को 11 महिनामा हुँदैन अरे। पुरै 11 महिनाको बिजनेस झन्डै डिसेम्बर महिनामा धानिदिन्छ अरे भन्ने कुरा पनि मैले एक ठाउँमा पढेको थिएँ। सायद नेपालमा पनि दसैँ तिहारको समयमा जति बिक्री हुन्छ त्यो सायद 5-7 महिनामा बिक्री हुने भन्दा बढी हुन सक्छ भन्ने कुरा त हामीले यहाँ पनि सुनेका छौँ। पर्वको विषयमा कुराकानी गर्दाखेरि आइतबारको दिनलाई मण्डलीले औपचारिक रूपमा सङ्गति गर्नको निम्ति बढावा दिने काम विश्वासीहरूले व्यवस्थित रूपमा गर्न थाल्यो पहिलो शताब्दीमा नै। किनभने यहुदीहरूको निम्ति शनिबारको दिन विश्रामको दिन हो, शनिबार परमेश्वरले आराम गर्नुभएको दिन भनेर त्यो साबात डे भनेर मान्थ्यो भने मसियानिक ज्यूजहरूले प्रभु येशू मुर्दाबाट जाग्नु भएको कारणले गर्दाखेरि आइतबार चाहिँ विशेष दिन हो, हप्ताको विशेष दिन, पहिलो दिन भनेर त्यो भेट्ने सङ्गति गर्ने यो कुरालाई बढावा दिन थाल्यो। त्यस्तै गरिकन प्रभु येशू बौरी उठ्नुभएको दिनलाई पनि सम्झेर मृत्युलाई सम्झनुको बदलीमा अब हामी प्रभुको बौरी उठाइलाई अनि उहाँको पुनरुत्थानको शक्तिलाई महसुस गर्ने अनि यसको प्रचार प्रसार गर्ने भन्ने हिसाबले पनि त्यो इभान्जलिस्टिक माइन्ड लिएर चर्च सुरु भएको देखिन्छ। जीवित येशूको नाउँमा हामी भेला भएका छौँ र जीवित येशूको प्रचार प्रसार हामी गीतद्वारा, सङ्गीतद्वारा, प्रार्थनाद्वारा कुनै पनि तपाईँले प्रचार प्रसार गर्छौँ भन्ने हिसाबमा मण्डली बढे। राम्रै कुरा हो र संसारभरि आइतबारको दिनमा अहिलेसम्म पनि त्यो चलन छ। शनिबार चाहिँ अनौठो कुरा, इजरायलमा र नेपालमा मात्रै शनिबार बिदा हुने भएको कारणले गर्दाखेरि शनिबारको सङ्गति गर्ने गरिरहेछ। त्यसैले हामी अर्थोडक्स ज्यूज जस्तै जस्तै भयौँ वा के अरे 7 डे एडभेन्टिस्टहरूले पनि 7औं दिनलाई निकै पहिलो स्थान दिन्छ, त्यस्तै त्यस्तै पनि हुन गएका छौँ। हामी SDA 7 डे एडभेन्टिस्टको ग्रुप भएको कारणले होइन, तर नेपालको बिदा चाहिँ यो शनिबार भएको कारणले गर्दाखेरि हामीले गरिरहेका छौँ। तर प्राचीन मण्डलीले येशू बौरी उठ्नु भएको कारणले गर्दाखेरि यसलाई बढायो। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण आइतबारको दिनमा नै प्रभु येशू मुर्दाबाट जाग्नु भएको कारणले गर्दाखेरि क्रिसमस पर्व धुमधामसँग जसरी अहिले मनाउँछौँ त्योभन्दा बढी सुरुको मण्डलीले
प्रभु येशू बौरी उठ्नु भएको उपलक्ष्यमा यो महिमित आइतबारको पर्व मनाउँथ्यो। अब यसलाई पुरानो शब्दमा धेरैजसो आम मानिसहरूले प्रयोग गर्ने शब्द भनेको इस्टर सन्डे भनेर भनिन्छ। मलाई व्यक्तिगत तपाईँले इस्टर सन्डे भन्ने शब्द प्रयोग गर्न मन लाग्दैन, किनभने इस्टर भन्ने शब्दलाई अलिकति जर्मन र विभिन्न तपाईँले हेर्दै जानु भने इस्तारो भन्ने एउटा देवी जो चाहिँ शक्तिको देवी, प्रजननको देवीले चाहिँ येशूलाई मुर्दाबाट बौरी उठाएको हो। त्यसैले त्यो इस्टरको एस्तारोको नामबाट नै इस्टर पनि आउन गएको कारणले गर्दाखेरि त्यसलाई प्रयोग नगरौँ नि त भन्ने आशयले मैले चाहिँ त्यसलाई महिमित आइतबार भन्ने गर्छु। अर्थात् पुनरुत्थान दिवस भनौँ वा बौरी उठाइ दिवस, हामीले जे भन्छौँ सामान्य रूपमा मान्छेले बुझेको शब्द चाहिँ इस्टर सन्डे। त्यसैले यो पुनरुत्थानको खुसियाली मनाउने पर्व चाहिँ प्राचीन मण्डलीमा क्रिसमसभन्दा अगाडि आएको हो र यसलाई बेजोड रूपमा मानिएको छ पर्वको रूपमा चाहिँ है। येशू आउनुभएको कुरा त आफ्नो ठाउँमा छँदैछ, तर एउटा मिति तोकेर गर्ने कुरा चाहिँ पछि भएको, पहिला चाहिँ इस्टर भन्ने कुरा नै बढी छ। यसलाई 154 एडीमा चाहिँ बढी स्मरणाको एउटा बिशप पोलिकार्प जो चाहिँ प्राचीन मण्डलीको धर्मगुरु पनि हो, उनले यो कुरालाई चाहिँ अलिकति जोड दिएर हामीले इस्टरलाई चाहिँ वा प्रभु येशूको बौरी उठाइलाई चाहिँ मान्नुपर्छ भन्ने कुरालाई जोड दिएको हामी पाउँछौँ मण्डली इतिहासमा। ल त्यसपछि अर्को महत्त्वपूर्ण महिमित आइतबारको यो वा पुरानो शब्द इस्टर सन्डेको आइतबार पछिको अर्को महत्त्वपूर्ण चाहिँ पेन्टिकोस्टको चाड वा पेन्टिकोस्टको दिन जो छ नि, त्यो कुरालाई पनि मण्डलीले बेजोड रूपमा ठुलो रूपमा मानेको थियो क्रिसमसभन्दा अगाडि। हजुर, मैले यो शब्द दोहोरै राखेको छु, तर हामीले आजभोलि चाहिँ क्रिसमसको वार्षिक एउटा पर्वलाई अलि जोड दियौँ। अनि पेन्टिकोस्टको दिन जो चाहिँ प्रेरित 2 अध्यायमा त्यो पनि आइतबारको दिनमा नै भएको भन्ने धेरै मानिसको विश्वास छ। अनि त्यो कारणले गर्दाखेरि मानिसहरू चाहिँ यो पेन्टिकोस्टको पर्वलाई चाहिँ धुमधामसँग मनाउने, प्रभु येशूले जो काम सुरु गर्नुभएको थियो उहाँको आत्मा चेलाहरूलाई हालिदिनु भयो, अनि त्यो शक्तिमा नै परमेश्वरको आत्माको शक्तिमा नै बौरी उठ्नुभएको येशूलाई अनुभव गर्दै यो परमेश्वरको सन्देश लिएर विश्वासीहरू सारा संसारमा शक्तिको साथमा चङ्गाई विभिन्न दान वरदानलाई प्रयोग गर्दै उनीहरू अगाडि बढे। त्यसैले पेन्टिकोस्टको पर्वलाई पहिलो शताब्दी र दोस्रो शताब्दीमा बेजोड रूपमा मानिसहरूले मान्न लागिराखेको थियो। मलाई लाग्छ त्यो राम्रो कुरा हो। आजभोलि पेन्टिकोस्टको पर्व, पेन्टिकोस्टको डे अफ पेन्टिकोस्ट भनेर प्रायः जसो चर्चहरूले त्यसलाई मतलब गर्दैन। कुनै कुनै चर्चहरूले पेन्टिकोस्टको दिनको बारेमा कुराकानी गर्छ, तर पर्वको रूपमा अहिले संसारलाई थाहा छैन। जसरी हामीले क्रिसमसलाई पर्वको रूपमा मानेका छौँ, येशू आउनुभयो भनेर खुसी मनाउँछौँ, त्यो सँगसँगै परमेश्वरले उहाँको आत्मा दिनुभयो। उहाँको आत्मा बिना हामी शून्य छौँ। मण्डली उहाँको आत्मा बिना अपुरो छ, अपाङ्ग जस्तै हुन्छ भन्ने महसुस मण्डलीले गरेर फेरि पनि यो पेन्टिकोस्टको पर्वलाई चाहिँ पनि रेजरेक्ट बौरी उठाउनु पर्ने थियो, तर हामीले गरेका छैनौँ। मलाई लाग्छ अब बिस्तारै मानिसहरूकोमा चेतना आउँदैछ। जसरी प्राचीन मण्डलीले परमेश्वरको आत्माको शक्तिलाई लिएर अगाडि बढे, त्यही कारणले उनीहरू येशूको निम्ति शहीद भए। यी मानिसहरू अधिकांश चेलाहरू र धर्मपिताहरू पनि शहीद भए, मारियो, तिनीहरूलाई जलाइयो, तिनीहरूलाई काटियो, तिनीहरूलाई बाघको खोरमा, सिंहको खोरमा हालियो, तैपनि तिनीहरू परमेश्वरको आत्माको शक्तिमा त्यो कुरा सहेर लगातार बढ्दै बढ्दै गए। त्यसैले हाम्रो प्राचीन मण्डलीका पिताहरूले जुन कुरालाई प्राथमिकता दिइराखेका थियो, प्रार्थनाका कुराहरूलाई, पेन्टिकोस्टको दिनलाई, प्रभु येशूको बौरी उठाएको दिनलाई, हामीले तिनीहरूलाई पनि जोड दिनुपर्छ। तिनीहरूलाई पनि हामीले उत्तिकै आदर गर्नुपर्छ। हामीले अहिले क्रिसमस मनाइराखेका छौँ, त्यो राम्रो कुरा हो, तर कता कता बढी मनोरञ्जन, खाने पिउने लाउने मजा गर्ने को हिसाबमा मात्रै हामी गइराखेका त छैनौँ। भौतिकवादी दिमागबाट मात्रै हामी गइराखेका त छैनौँ। त्यो एउटा चुनौतीको विषय हो। त्यसैले ब्याक टु द बाइबल भने जस्तै ब्याक टु द ओरिजिनल फेथ,
प्राचीन मण्डलीले जे अभ्यास गरेका थियो नि त्यो सुन्दर अभ्यासमा हामी त्यसको मर्मलाई भावनालाई बुझेर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ। त्यसपछि अर्को एउटा क्रिसमसको पर्व सँगसँगै, अब क्रिसमसको पर्वको बारेमा म अलिक हाइलाइट पछि गर्नेछु, तर त्योभन्दा अलिकति अगाडि अर्को एउटा मण्डलीमा पर्व जस्तै नै थियो, त्यो पर्व एउटा उत्सव मनाउँथ्यो, त्यसलाई चाहिँ एपिफनी भनेर भनिन्छ। एपिफनी अर्थात् यो चाहिँ येशू ख्रीष्ट प्रकट हुनुभएको दिन, येशू ख्रीष्ट मानवको रूपमा संसारमा आउनुभयो, प्रकट हुनुभएको दिनलाई चाहिँ मान्ने एउटा चलन झन्डै झन्डै क्रिसमससँग जोडिएको कुरा पनि देखिन्छ। अब तपाईले मण्डली इतिहासलाई पढ्नुभयो भने प्राचीन रोमको सम्राट कन्स्टान्टिन, तिनको आमा चाहिँ पहिला विश्वासी भएको हो अनि तिनको आमाले के सम्झ्यो भने हाम्रो उद्धारकर्ता येशू प्रभु आउनुभयो बेथलेहममा, त्यसैले बेथलेहम, इजरायलको बेथलेहमको गुफा नजिकै यो मरियमको कन्स्टान्टिनको आमाले एउटा सुन्दर मण्डली बनाइदियो त्यहाँ गुफा नजिकै। अनि त्यो गुफा नजिकै सुन्दर मण्डली भएको कारणले हरेक वर्ष येशू प्रभु संसारमा आउनु भएको भनेर त्यो एउटा मान्नलाई जनवरी 6 तारिकतिर प्राचीन मण्डलीका सिरियन अर्थोडक्स चर्चका मान्छेहरू, इन्डियामा पनि कहिलेकाहीँ त्यस्ता चर्चहरू छन्, ती व्यक्तिहरू जनवरी 6 तारिक चाहिँ येशू प्रभु एपिफनी वा येशू प्रभु प्रकट हुनुभएको दिन, संसारमा आउनुभएको दिन वा क्रिसमस, येशू प्रभु जन्मनु भएको दिन चाहिँ 6 तारिक जनवरी 6 तारिक हो भनेर प्राचीन मण्डलीले मान्थ्यो। अब यो चाहिँ विशेष गरिकन यो रोमबाट आएर अगस्टिन यो के भन्छ कन्स्टेन्टिनको आमाले चर्च बनाइदियो अनि त्यो चर्चमा आएर प्रार्थना गर्ने, धूपहरू चढाउने, यसको सम्झनामा उहाँलाई धन्यवाद दिने, भजन गाउने, रोमबाट इजरायलमा आएर उनीहरू त्यो क्रिसमस मनाउने भनौँ न। अर्को तपाईँले क्रिसमसै भन्ने शब्द त थिएन अनि त्यो चलन लिएर आएको थियो। एपिफनी भन्ने शब्दले पनि झन्डै झन्डै क्रिसमससँग जोडिएको छ। अब क्रिसमस पर्व जो अहिले संसारभरि एउटा अन्तर्राष्ट्रिय धार्मिक पर्व, ठुलो पर्व भनेर बेजोड साथमा लगाइएको छ, मानिएको छ, यो पर्व चाहिँ कहिले आयो त, कसरी आयो त, यो विषयमा पनि आजभोलि निकै बहस, चर्चा, परिचर्चा चलिराखेको छ। यसमा सकारात्मक नकारात्मक भन्दा पनि दुवै प्रकारका कुराहरू मैले सुनिराखेको छु मिडियामा। एउटा समूहले के भन्दैछन्, प्राय गैर इसाईहरूले, हिन्दूहरूले वा कोही कोही चाहिँ नास्तिकहरूले पनि क्रिस्चियनहरूको विरोध गर्दैछ। यो येशू वास्तवमा संसारमा जन्मेकै होइन, येशू हावादारी कुरा हो, यो त रोममा, प्राचीन रोममा सूर्यको पूजा हुन्थ्यो अनि सूर्यको पूजाको कुरालाई चाहिँ ट्विस्ट गरेर क्रिसमस भनेर ढालिदिएको भनेर तर्क गर्ने मान्छेहरू छन्। अनि यही कुरालाई लिएर केही इतिहासकारहरूले लेखेको यही कुरालाई करिब 40 वर्ष अगाडिदेखि चाहिँ यो विचार बेजोड रूपमा संसारमा आएको छ। सूर्यनारायणको पूजालाई चाहिँ ढालेर यिनीहरूले क्रिसमस मनाएको, आफ्नो बनाएको हो, त्यसलाई मासेर आफ्नो क्रिसमस लिएर आयो भनेर आरोप लगाउने अनि यही कुरालाई केही क्रिस्चियन भनाउँदा समूहहरूले, अब कोही चाहिँ राम्रै क्रिस्चियन पनि छन्, कोही चाहिँ अलिकति झुटा शिक्षाको कल्ट, कोही चाहिँ भावनावादीतिर लागेका समूहहरूले चाहिँ होइन, बरु हामीले इजरायलकै 7वटा पर्व मान्नुपर्छ, त्यसैले क्रिसमस चाहिँ मान्नुहुन्न किनभने यो त सूर्यको पूजा हो, त्यसैले यो सूर्यको पूजालाई क्रिसमस मान्नु भनेको सूर्य देवतालाई मान्नु हो, मूर्ति पूजा गर्नु हो भन्ने तर्क पनि पेश गरिराखेका छन्। अबको समयमा म तपाईलाई यो विषयमा विचार दिन चाहन्छु। त्यसैले इसाईहरूले पनि विरोध गरिराखेको छ क्रिसमसको र केही क्रिस्चियन समूहबाट पनि हो हामीले अब क्रिसमस मान्नु पर्दैन, छोड्देऊ यो क्रिसमस, यो चाहिँ अन्य जातिको पर्व रहेछ, यो त काम नलाग्ने रहेछ, यसलाई फाल्दिउँ भन्ने कुराकानी गरेको कारणले गर्दाखेरि मैले मिडियामा हेर्दै गर्दाखेरि मलाई लाग्यो मैले केही कुरा बोल्नुपर्छ। त्यही कारणले गर्दाखेरि काठमाडौँ आएको मौका पारेर मौकामा हिरा फर्ने भने जस्तै त्यो कुरा गर्न चाहन्छु। अबको समयमा क्रिसमस कसरी हुन आयो भन्ने विषयमा अलिकति कुराकानी गर्न चाहन्छु। क्रिसमसको बारेमा बताउनु अगाडि अर्को मण्डलीले, प्राचीन मण्डलीले पहिलो र दोस्रो शताब्दीमा चलाएको एउटा अभ्यास जो थियो, तिनीहरूले सन्तहरूको दिन भनेर वर्षमा एकचोटि मनाउने चलन थियो। सन्तहरूको दिन। अब यो सन्तहरूको दिन भनेको के भन्दाखेरि प्रायजसो प्रेरितहरूको बारेमा हामीले पढेका छौँ, मण्डली इतिहास पढ्नेहरूलाई थाहा छ, प्रायजसो
प्रभुका प्रेरितहरूलाई हत्या गरियो, तिनीहरूलाई मारियो। अनि त्यसपछि प्रभु येशूको पछि आएका प्रेरितहरू जो छन् वा प्रेरितहरूका उत्तराधिकारीहरू वा प्राचीन मण्डलीका पिताहरू पनि भनिन्छ, तिनीहरूलाई ती व्यक्तिहरूलाई पनि अर्को तपाईँले भने दोस्रो शताब्दीका दोस्रो पुस्ताका अगुवाहरूलाई पनि सरकारले, रोमी शासकहरूले, त्यहाँको मानिसहरूले, यहुदीहरूले पनि मारिदियो। काटेर, बाको खोरमा हालेर, जलाएर विभिन्न प्रकारले गरिदियो। अनि यो जलाएको कारणले गर्दाखेरि सन्तहरूको सम्झनामा हाम्रो मरेर गएका प्रभुका सेवकहरूलाई पनि सम्झौँ है, यिनीहरूलाई भुल्नु हुँदैन, यिनीहरूलाई सम्झौँ भनेर उनीहरूको सम्झनामा मण्डलीले 156 एडीमा यो सन्तहरूको दिन भनेर जनवरी 26 तारिकलाई चाहिँ विशेष गरिकन पोलिक्राप भन्ने एकजना व्यक्ति जो चाहिँ स्मरणाको थियो, उनले नै सन्तहरूको सम्झनामा मनाउनु पर्छ भन्ने चाहिँ कुरा बताए। त्यसपछि केही वर्षसम्म सन्तहरूको दिन भनेर प्रभुका सेवकहरूलाई जो दुःख कष्ट सहनुभयो तिनीहरूलाई सम्झेर मनाउने चलन गरेको छ। अब अहिले सन्तहरूको दिन भनेर चर्चले मनाउँछ, मनाउँदैन। झन्डै झन्डै सन्तहरूको दिन भन्नु र शहीद दिवस भन्नु कन्सेप्ट उस्तै हो। शहीद दिवस भनेर सारा संसारभरि वा नेपालमा पनि हामीले मनाउँछौँ, तर देशको निम्ति मर्ने मान्छेहरूलाई हामी शहीद भनेर भन्छौँ होइन। नेपालको 4 जना शहीदका कुराहरू हामीलाई थाहा छ। त्यसपछि विभिन्न व्यक्तिहरू शहीद भएको छ देशलाई बनाउनुको निम्ति। तर सन्तहरूलाई पनि सम्झने दिन भनेर जनवरी 26 तारिकलाई चाहिँ मण्डलीले सुरुमा मनाउने गर्थे, तर आजभोलि चाहिँ यो चलन पनि हरायो र आजभोलि चाहिँ बढी पुनरुत्थान दिवस वा ग्लोरियस सन्डे, महिमित आइतबारको दिन र क्रिसमसलाई चाहिँ बढी जोडतोड दिएको छ। कोही काहीँ चाहिँ फाटोफुट्ट यो पेन्टेकोस्टलको चाडलाई पनि मनाउने उनले गरेका छन्। अब हामी एकैछिन कुराकानी गरौँ क्रिसमस पर्व कसरी आयो, यसको इतिहासको बारेमा हेरौँ। प्राचीन मिश्र देशमा यो मानिसहरूले सूर्यको पूजा गर्थ्यो र सूर्य चाहिँ त्यो बेलाको प्रमुख देवता हो। जसरी हाम्रो देशमा 33 कोटी देवताहरूलाई पूजा गर्छन् मानिसहरू, त्यसरी नै प्राचीन रोममा पनि त्यो चाहिँ मिश्रमा, मेसोपोटामियामा, त्यसपछि पछिल्लो चरणमा त्यो बेलामा येशू प्रभुको समयतिर शक्तिशाली भएको राज्य भनेको त रोम हो, संसारभरि साम्राज्यवाद चलाएको। अनि रोम चाहिँ झन्डै रा भन्ने शब्द जो छ, रा भनेको यो मिश्रीहरूको भाषामा र पछि ल्याटिनहरूले पनि चलाउने शब्द चाहिँ घाम नै हो। रा भनेको त्यो राले गर्दा हामी रोमीहरू चाहिँ शक्तिशाली भएका हौँ। सूर्य देवताले गर्दाखेरि, शक्तिशाली देवताले गर्दाखेरि हामीलाई लडाकु बनाएको, हामीलाई विजयी बनाएको, हामी चाहिँ संसारमा जित हासिल गर्न सक्ने कारण चाहिँ सूर्यको कारणले नै हो। त्यसैले मिश्रतिरको बेबिलोन र रोममा पनि सूर्यको पूजा गर्ने एउटा चलन थियो र प्राचीन रोममा प्राय 3वटा विशेष मन्दिरहरू, यो इतिहासलाई हेर्ने हो भने 3वटा मन्दिर थियो भनिन्छ सूर्य देवताको पूजा गर्ने। विशेष गरिकन सूर्यलाई त्यो बेलामा किसानहरूको निम्ति सूर्य यदि घाम आउँदैन भने बाली लानी खत्तम हुन्छ, यदि घामै छैन भने खेती किसान बिग्रियो, घाम आउँदैन भने चिसो पनि हुन्छ, जहाँ घाम छैन त्यहाँ जाडो हुन्छ, चिसो हुन्छ, त्यसैले जीवनको अस्तित्व पनि छैन भन्ने हिसाबले एउटा समयमा आस्थाको कारणले अज्ञानतामा सूर्यनारायणको पूजा गरेका छ, देवता भनेर पूजा गरे हो। अनि त्यसैले प्राचीन रोममा अवश्य पनि सूर्यको पूजा महत्त्वपूर्ण थियो र विशेष गरिकन डिसेम्बर 17 तारिकदेखि 23 तारिकसम्म 17, 18, 19, 20, 21, 22, 23 7 दिनको चाहिँ धुमधाम पर्व हुन्थ्यो रोममा। अब यो चलन मिश्रबाट र मेसोपोटामियाबाट
सर्दै सर्दै आएको हो। किनभने रोमले जसरी संसारलाई जित्दै गयो तिनीहरूको देवताहरूलाई पनि उनीहरूले रोममा लिएर आयो। किनभने तिनीहरूको देवतालाई पनि हामीले मान्छौँ भने धर्मको आस्थाको कारणले तिनीहरूले हामीलाई पनि मान्छन्, हामीलाई पनि स्वीकार गर्छन्। धर्मले एक बनाउँछ भन्ने हिसाबले पनि उनीहरूले विभिन्न जितेका ठाउँका मानिसहरूको देवतालाई पनि ल्याएर पूजा गर्न थाल्ने क्रममा सूर्यलाई पनि बेबिलोनबाट पूजा गर्न थाल्या हो। अनि सूर्यको तेजको कारणले गर्दाखेरि भनेर राबाट रोम पनि आएको। राले राहा, संस्कृतमा राबाट राहा, राबाट रवि, रवि भनेको संस्कृतमा घाम वा सूर्य। सूर्यको पूजा रोममा अवश्य पनि हुन्थ्यो। हामीले यो कुरा स्वीकार गर्नुपर्छ। मण्डली इतिहास पढ्ने व्यक्तिहरूले पनि बुझ्नुपर्छ र संसारभरिको इतिहासले बताएको कुरा यो हो। तर अब प्रश्न के हुन्छ, उसमा सूर्य पूजाको दिनलाई नै फालेर एकैचोटि मान्छेहरूले क्रिसमस बनायो भन्ने तर्क छ नि, त्यसलाई अर्को तरिकाले हामीले हेर्नुपर्ने हुन्छ। बाइबलमा दुईवटा पदहरू छ। मलाकी 4 अध्यायको एउटा पदलाई हामीले सम्झनु पर्ने हुन्छ। मलाकी 4 अध्यायमा जहाँ परमेश्वरलाई धार्मिकताको घाम भनेर बताइएको छ, धार्मिकताको घाम। त्यसैले येशू धार्मिक परमेश्वरको पुत्र, धर्मी भएर जिउनु भएको, बत्तिस्मा दिने यूहन्नाले पनि हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा भनेर भनेको छ। कुनै पनि पाप नगर्नु भएको एउटा धार्मिक परमेश्वर, धार्मिकतामा जिउने परमेश्वरको मन हृदयमा भएको इच्छालाई पुरा गर्ने प्रभु हुनुहुन्थ्यो, धार्मिक घाम। अनि यही येशू प्रभुले यूहन्ना 12 अध्यायको 8 पदमा पनि भन्नुभएको हो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने कोही पनि अँध्यारोमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। अब मण्डलीमा के हुन थाल्यो भने रोममा तपाईले हेर्नुभयो भने रोमको सम्राट कन्स्टान्टिन 313 तिर पहिला उनको आमा विश्वासी भएको, त्यसपछि राजा सम्राट पनि विश्वासी भयो र विश्वासी भइसकेपछि मण्डलीमा रोममा धेरै विश्वासीहरू, धेरै मान्छेहरू लो राजा नै विश्वासी भयो भने चाहिँ हामी पनि विश्वासी भइदिउँ त भनेर एकदमै बेजोड रूपमा परिवार राष्ट्र कुल गर्दै जे छ राजा पनि विश्वासी भयो, हामी पनि विश्वासी भयौँ भनेर आइदिए। अब यी व्यक्तिहरू एक प्रकारले नामको मात्र विश्वासी भए भनौँ न, उनीहरूको जीवन परिवर्तन भएको छैन। त्यही कारणले रोमीहरूको पत्र लेख्दाखेरि पावलले तिमीहरूको मनको परिवर्तन हुनुपर्छ भनेर धेरै कुराहरू सिकाइराखेका थियो। अब त्यो कुराहरूमध्ये रोममा एउटा समस्या के थियो भने चर्च त जाने भयो, तर उनीहरूको सबैभन्दा ठुलो पर्व के हो त डिसेम्बर 17 देखि 23 तारिकसम्म हुने पर्व, जो चाहिँ मूलतया सूर्यको पूजा गर्ने वा कृषिको देवताको रूपमा मान्ने एउटा देवतालाई पूजा गर्ने चलन पनि थियो, जसले पानी वर्षाउन सक्छन्, यो जो अनाज दिन्छन् भनेर तिनलाई खुसी पार्नको निम्ति त्यो बेलामा सुँगुर काट्ने चलन थियो। सुँगुर काटेर मजाले भोज भतेर गर्ने बिदा हुन्थ्यो। त्यो पर्वमा कस्तो पनि थियो भने अनौठो पर्व, त्यहाँ चाहिँ मालिकहरू जो छन् मालिकहरूले नोकरहरूको निम्ति खाना बनाइदिने र नोकरहरूलाई टेबलमा राखेर उनीहरूले सत्कार गर्ने, राम्रो लुगा लगाउँथे, कोहीले त गाई जात्रे लुगा पनि लगाउँथे। हाम्रो नेपालको गाई जात्रासँग पनि कता कता जोडिएको कुरा देखिन्छ। अलिकति हँसाउने, कसैलाई जोकर बनाउने, उडाउने, हँसाउनु पर्ने प्रकारका कुराहरू पनि थियो। सुँगुरको बलिदान गर्ने, यो इतिहासले के पनि बताउँछ भने यो विशेष पर्वको दिनमा चाहिँ मानव बलि पनि गर्ने, देवतालाई मान्छे बलि पनि चढाउने चलन थियो। अनि यो खाने पिउने, जुवा तास खेल्ने, पिउने, मात्ने एउटा छुट्टीको समय हो नि त, ठुलो पर्व, देशभरि नै 7-7 दिनको पर्वको कारणले गर्दाखेरि सबै देश त विश्वासी भइसक्यो, विश्वासमा आयो, तर नानीदेखिको बानी जो छ नि त्यो पर्व मनाउन त उनीहरूलाई समस्या भयो। नमनाऊ भने बिदाको समय पहिलेदेखि मनाएको, अनि सांस्कृतिक तौरले समस्या भयो। त्यहाँ विश्वासी हो पनि तर त्यो पर्व पनि मनाउन छोडेको छैन। खाने पिउने, रमझम गर्ने, नाच्ने गाउने, सुँगुरको बलि पनि कुराहरू गरिरहेछन्। अब विश्वासमा अलिकति बलियो भएका मान्छेहरूले त्यो बिस्तारै छोड्दै गए र मण्डलीका मानिसहरूले केही धर्मगुरुहरूको विचारमा के लाग्यो भने वास्तवमा अब हामीले यसलाई विरोध मात्रै गरेर हुँदैन। अज्ञानतामा मानिसहरूले बाहिरको घाम, बाहिर देखिने घामलाई, सूर्यलाई पूजा गर्यो, जसले जीवन दिन्छ,
भौतिक तपाईँले अन्न अनाज फल्नलाई सहायता गर्छ, जसले भिटामिन डी दिन्छ, जसले जीवन दिन्छ, जसले उज्यालोपना लिएर आएको छ, ज्ञानको ज्योतिको रूपमा पनि सूर्यलाई लिइराखेको। अब मण्डलीका केही व्यक्तिहरूले सोच्न थाल्यो, उसो भए हामी यसो गरौँ, येशू प्रभु यो पर्व चाहिँ नफाल्ने, तर येशू प्रभु जो जीवनको ज्योति हुनुहुन्छ, उज्यालो दिने, जीवन दिने, जीवनदाता हुनुहुन्छ, जीवनको पानी हुनुहुन्छ, उहाँ रोटी हुनुहुन्छ, उहाँले अन्न आत्मिकी तपाईँले मन्न दिनुहुन्छ, अनाज दिनुहुन्छ, उहाँले हामीलाई आशिष दिनुहुन्छ। अज्ञानतामा हामीले सूर्यको पूजा गरेका थियौँ, अब आत्मिक तपाईँले आत्मिक सूर्य, आत्मिक घाम जो हृदयमा चम्कनुहुन्छ, उहाँलाई भजौँ, उहाँलाई पुजौँ, उहाँलाई सम्झौँ भनेर त्यही पर्वको छुट्टीको समयमा नै बिस्तारै त्यसलाई, त्यो पर्वलाई हो सूर्यको पूजा गर्ने पर्वलाई नै चेन्ज गरेर अब बिदामा ठिक छ क्रिसमसको समय जोडिदिउँ, हृदयमा जन्मने येशू, हृदयको घाम। अनि हामीले भजनमा पनि गाउँछौँ, हृदयको घाम, जीवनको घाम तपाईँको बल हामीलाई पार्छ प्रतिफल। सायद 5 नम्बरको भजनमा यो घामको बारेमा बताइएको छ। मण्डलीले यो कुरा बुझ्न अहिलेलाई गाह्रो परेको होला, तर त्यो बेलामा धर्मगुरुहरूले, केही त्यहाँका प्राचीन मण्डलीका मानिसहरूले यसलाई अज्ञानतामा हामी सूर्यको पूजा गर्दैथ्यौँ, अब ज्ञानमा आत्मिकी सूर्यलाई पूजा गर्छौँ भनेर उनीहरूले यसरी क्रिसमसको दिनमा चाहिँ प्रभु येशू जन्मनु भएको, संसारमा आउनु भएको उत्सवको रूपमा ल्याए। अब एउटा प्रश्न हुन्छ कि डिसेम्बर 25 तारिकमा नै येशू आउनु भएको हो त? धेरै जसो बाइबल विद्वानहरूले भन्नुहुन्छ होइन। यसको छोटो उत्तर हो, डिसेम्बर 25 तारिकमा नै येशू आउनु भएको भन्ने कुराको कुनै ठोकुवा गर्न सकिँदैन। तलमाथि हुन सक्छ, तर मिति तलमाथि भयो भन्दैमा येशू संसारमा आउनु भएकै होइन, येशूको अस्तित्व छँदै छैन, यसरी क्रिसमस चाहिँ मान्नुहुन्न भनेर भन्नु पनि बेकार छ। मेरो आफ्नै कुराकानी गरौँ, मैले एसएलसी दिने बेलामा मेरो एउटा मिति मैले भरेँ, अनि मैले जो मिति भरेँ त्यो साल, त्यसपछि म काठमाडौँमै थिएँ, बुवाकोमा गएँ। बुवाले भन्नुभयो, मेरो नागरिकता हेरेर भन्नुभयो, कान्छा तँ त यो सालको होइन नि, तँ त 2 वर्ष जेठो छस्, यहाँ तेरो 2 वर्ष कान्छो भयो भनेर भन्नुभयो। ओके, 2 वर्ष फरक। त्यसपछि झन्डै त्यो नागरिकता नै मैले चलाइराखेँ, सबैतिर कलेजहरूतिर चलाइएको, सबै अफिसियल पेपरहरूमा चलाएको त्यही नै थियो, जो मैले 28 झन्डै 30 वर्ष अगाडि पाएको नागरिकता। तर झन्डै 5-6 वर्ष अगाडि चाहिँ मेरो नागरिकता च्यातियो, धुजा के भएर मैले नयाँ रिन्यू गर्नु पर्यो। त्यो रिन्यू गर्न जाँदाखेरि मेरो नागरिकताको मितिमा त मैले भरेको मितिभन्दा 10 वर्ष जेठो पुरानो मिति रहेछ। मैले भने होइन, मेरो त यहाँ छ, सबै स्कुल कलेजको सबै यो छ नि भनेर सिडिओ कार्यालयमा, चितवनमा पनि, काठमाडौँमा पनि मैले नागरिकता चाहिँ काठमाडौँबाट लिएको, विशेष यहाँ पहल गरेँ। मैले दुनियाँ प्रमाणहरू पेश गर्दाखेरि पनि यहाँको प्रशासनको मानिसहरूको भनाइ के थियो भने, यो लाल पत्रमा जे लेखिया छ मोठमा त्यो कुरा बदल्न मिल्दैन, गाह्रो छ, त्यसैले यो चेन्ज हुँदैन, तपाईँले जे छ त्यही नै गर्नुहोस् भनेपछि 5 वर्ष अगाडिदेखि मलाई 10 वर्ष जेठो बनाइदियो। अब लाटो हिसाबले सोचौँ न, मेरो जन्म मिति मिलेन भन्दैमा सुखदेव गिरी छैन, सुखदेव गिरी जन्मेकै छैन, सुखदेव गिरी आएकै छैन भनेर भन्न मिल्छ? त्यो मूर्खता हो। मिति तलमाथि हुनसक्छ, मानवीय गल्ती हुनसक्छ। मेरो चितवनमा एकजना भाइ छ, त्यो मान्छेको मितिमा तपाईँले हेर्नुभयो भने मभन्दा सानो उमेरको मान्छे, सायद अहिले 50 वर्ष मात्रै होला, तर यो मान्छेको उमेर तपाईँले हेर्नुभयो भने कागज अनुसार 175 वर्षको छ। यो भाइ जो गोर्खाको भाइ हो, उनलाई हामीले विभिन्न पक्षबाट सिडिओ कार्यालयमा लगेर बनाउनु खोज्दाखेरि हाम्रो विवेकको कानुन नचल्ने दिमाग बोकेका लिगलिस्टिक मन भएका मान्छेले भने तपाईँको 175 जो लेखिया छ जो त्यस्तै नै हुन्छ, चेन्ज गर्न मिल्दैन। अनौठो चिज। यो बिचरा मान्छे बुढो भयो भने जागिर पनि पाउँदैन, भत्ता खाइरहेछ 50 वर्षको उमेरमा नै, बाहुन भए पनि। कतिपय जनजाति उत्पीडित वर्गकोले 60 वर्षमा पाउँछ क्यारे, तर यो भाइ 50 वर्ष भए पनि वृद्ध भत्ता मजाले खाइरहेछ। अब त्यो मिति तलमाथि भयो भन्दैमा, मान्छेले गल्ती गर्यो भन्दैमा यो मान्छे नै छैन भनेर भन्न मिल्छ? त्यसैले त्यो इलोजिकल कुराकानी गर्नु बेकार छ। त्यसैले अहिलेको अवस्थामा के छ भने, येशू प्रभु संसारमा आउनु भएको हो। बाइबलले हामीलाई बताउँछ एडी र बिसी
यो एउटा ठुलो दरो प्रमाण हो। मण्डली जिउँदो छ, मण्डली बढिराख्नु छ, येशूकै कारणले गर्दाखेरि हो। सारा संसारभरि येशूले मानिसहरूको हृदयमा काम गर्नुभएको छ। छुटकाराका कुराहरू, चङ्गाइका कुराहरू, मण्डली वृद्धिका कुराहरू, जीवन परिवर्तनका कुराहरू येशूको कारणले त हुने। येशू नआउनु भएको भए यो काम हुन सक्दैन थियो। येशू जीवित हुनुहुन्छ, त्यही कारणले क्रिसमस मान्नुमा कुनै पनि समस्या छैन। अब रहन्छ तपाईँलाई मान्ने मन छैन भने नमान्नुहोस्, सिद्धियो त। तपाईँलाई जन्मदिन मान्ने मन छैन भने नमान्नुहोस्, बिग डिल बनाउने होइन क्या। यो चाहिँ यो झुटो हो, यो हो भनेर हल्ला गर्नुभन्दा बाइबलले यो पनि बताउँछ, तिम्रो विश्वास अनुसार तिमीलाई होस्। यदि तपाईँलाई खाने मन छ भने खानुहोस्, नखाने मन छ भने नखानुहोस्, र तपाईँलाई मान्ने मन छ भने मान्नुहोस्, नमान्ने मन छ भने नमान्नुहोस्। तर मान्ने मान्छेलाई तपाईँले कहिले किन मानिस् भन्नु पनि भएन, र मान्नै पर्छ भनेर कर लगाउनु पनि भएन। सारा संसारले क्रिसमस भनेर मानिराखेको छ होइन। डिसेम्बर 25 तारिकलाई एक्ज्याक्टली मिति त्यो कुरा नभए पनि भोलि पर्सि सायद मलाई लाग्छ सुधार हुन सकिन्छ होला होइन। सुधार हुनसक्छ। सारा संसारको विश्वव्यापी मण्डलीको मान्छेहरूले मिलेर होइन, ओरिजिनल डेट त यो हो, यसमा जाउँ न भनेर भन्यो भने हुनसक्छ। जस्तै नेपालमा पनि पहिला सायद 80-90 वर्ष अगाडि दसैँ भनेर, बडा दसैँ भनेर मान्ने चलन चाहिँ कहिले थियो? चैत महिनामा थियो। तर यहाँका मान्छेले के भन्यो भने चैत महिना त हुरी बतासको समय हो, यो गाह्रो समय हो, त्यसैले हामी चैतमा नमानौँ, हामी चाहिँ अब असोजतिर मानौँ न, यो त मौसम पनि राम्रो छ, खानु पनि पच्छ, रमाइलो हुन्छ, खेती थन्काएर गरेको हुन्छ भनेर चेन्ज गर्यो नि। हो, त्यसरी नै सारा संसारका इसाईहरूले मिलेर होइन ओरिजिनल डेटतिर नै पत्ता लगाएर जाउँ न भन्यो भने त्यो पनि हुनसक्छ। अब केही यहुदीहरूको बारेमा मैले कुराकानी सुनेको छु। उनीहरूको कुराकानी अनुसार इन्ट्रेस्टिङ कुरा छ। अब त्यसमा ठ्याक्कै जान नै मिल्दैन, तर उनीहरूको तर्क अनुसार चाहिँ झन्डै हाम्रो वैशाख महिनातिर, चैत वैशाखतिर पो येशूको खास जन्मदिन पर्छ भन्ने तर्क गर्ने मान्छेहरू पनि छन्। अब त्यसै एक्ज्याक्टली भन्न म सक्दिनँ, यो अध्ययनको विषय हो। त्यसैले येशू प्रभुले बप्तिस्मा लिने बेलामा येशूले एउटा शब्द भन्नुभयो, अहिलेलाई यस्तै हुन देऊ भनेर जो भन्नुभयो यमुनाले मानेको थिएन नि। होइन, म तपाईँले पो मलाई दिने त, मैले दिनुहुन्न, तपाईँलाई मैले दिने होइन भन्ने भन्दाखेरि येशूले भन्नुभयो अहिलेलाई यस्तै हुन देऊ। त्यसैले भाइ बहिनीहरू, अहिलेलाई यस्तै हुन देऊ न, हामीले चलाइराखेको चलन चलाउँ, तर अवश्य पनि भोज भतेरमा जोड दिने होइन होइन। त्यो भोज भतेरमा गर्ने खर्चभन्दा कहिलेकाहीँ हाम्रो नजिकै भएका दायाँ बायाँ भएका गरिब दुखीहरूलाई च्यारिटी गर्नुपर्ने हो कि उनीहरूलाई पनि सम्झेर दिनुपर्ने हो कि हामीले क्रिसमस क्यारल सिङ्गिङ गर्छौँ, उफ्रिने पाफ्रिने रमझमका कुराहरूलाई मात्रै भन्दा त्यसको आत्मिकी मर्म भावनालाई बुझौँ र यसरी क्रिसमसको प्रेमको सन्देश, प्रभु येशूको उद्धार मुक्तिको सन्देश हाम्रा मानिसहरूलाई बताउँदै जाउँ। र अझै सुन्दर कुरा मलाई के पनि लाग्छ भने जसरी सूर्यको पूजा महत्त्वपूर्ण पर्व थियो रोम देशमा, अहिले त्यसको पूजा नै हुँदैन। त्यस्तो कट्टर एउटा धार्मिक विचार लिएका मानिसहरूले हृदयको घाम, जीवनको ज्योति प्रभु येशूलाई आत्मिक तौरले चिनेर बुझेर उनीहरूको विश्वास प्रभु येशूमा राखे भने यसले त झन् हामी नेपालीहरूलाई पनि आशा दिन्छ, विश्वासीहरूलाई। हाम्रा हिन्दू दाजुभाइ दिदीबहिनीहरू पनि जो अन्धकारमा छन्, जो अज्ञानतामा छन्, उहाँहरूले पनि हृदयको घाम, हृदयको ज्योति र ज्ञानको ज्योति यो प्रभु येशूलाई, त्यो सूर्यलाई होइन तर हृदयको सूर्यलाई, घामलाई बुझ्ने मौका पाउन सक्छ भन्ने कुराको आशाको कुराको रूपमा पनि मैले यसलाई देख्ने गरेको छु। मनमा धेरै कुराहरू थिए। आजको निम्ति यति नै। प्रविधिका सम्पूर्ण साथीहरू लगायत म सुखदेव गिरीलाई आजको निम्ति आज्ञा दिनुहोस्। जय मसीह। ह्याप्पी क्रिसमस टु यु अल।